नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। आज कोजाग्रत पूर्णिमा दशैंको टीका प्रसाद लगाउने कार्य आज सकिँदै यस वर्षको पूर्णिमा व्रत भने भोलि। नेपालमा आज 3517 जना कोरोना संक्रमित थपिए, थप 16 जनाको मृत्यु। आज मात्रै 4000 बढी संक्रमण मुक्त। मौसम परिवर्तन सुरु भएसँगै कैलालीमा बिरामीको संख्या बढ्दै, स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। प्रविधिका क्षेत्रमा आत्मनिर्भर हुने गरी चीनद्वारा नयाँ पञ्चवर्षीय योजना सार्वजनिक। अमेरिकी प्रतिबन्धबाट सृजित क्षतिलाई सीमित गर्ने प्रयास। र बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्ने 4 नेपाली खेलाडीलाई कोरोना संक्रमण पुष्टि। पहिलो खेल कार्तिक 28 गते हुने। समाचार अब विस्तारमा। आज यस वर्षको बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेपछि आजदेखि बडा दशैं समापन हुँदैछ। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम पनि आजै हुनेछ। अखिल बलिपूर्ति भएसँगै विजया दशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि आजैदेखि समाप्त हुन्छ। आजै जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगी सेलाइन्छ। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने आधारमा पर्व मनाउन सुरु गरेको धार्मिक विश्वास छ। माता दुर्गाका 3 रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षीलाई विदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। कोजाग्रत पूर्णिमा आज परे पनि पूर्णिमा व्रत भने शनिबार रहेको जनाएको छ। महालक्ष्मीको व्रत गर्न गरिने कर्म मध्यरातमा पूर्णिमा भएका दिन गरिन्छ। चन्द्रमाको पूजा गरिने पूर्णिमा व्रतका लागि भने सूर्योदय र सायंकालमा पूर्णिमा तिथि चाहिने भएकाले शनिबार परेको हो। पश्चिम नेपालका विभिन्न जिल्लामा नाचिने सराय नाच यस वर्ष कोरोना प्रभावका कारण रोकिएको छ। हरेक वर्ष विजया दशमीका दिनदेखि कोजाग्रत र पूर्णिमासम्म पश्चिम नेपालमा सराय नाच नाच्ने गरिन्थ्यो। पश्चिम नेपालका गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, कपिलवस्तुमा सराय नाच नाच्ने चलन छ। दुर्गा भवानीले असत्यमाथि सत्य तथा भगवान रामले रावण लगायतका राक्षसको वध गरी मानव जातिलाई मुक्ति दिलाएको खुसियालीमा यो नाच नाच्ने गरेको धार्मिक विश्वास छ। सरकारले स्वास्थ्य मापदण्ड अपनाएर दशैं लगायतका चाडपर्व मनाउन भने पनि शहरी तथा ग्रामीण भेगमा मानिसको चहलपहल नहुँदा यसपटक सराय नाचको रौनकता नदेखिएको हो। विजया दशमीदेखि पूर्णिमासम्म सराय नाच नाच्ने प्रचलन रहेको छ। अघिल्ला वर्षमा दशैं मनाएर फर्किनेहरूले गर्दा गुल्मीको सदरमुकाम तमघासको बस पार्क तथा सवारी साधन छुट्ने स्थानमा भिडभाड निकै हुने गर्दथ्यो। तर कोरोनाको प्रभावका कारण गुल्मीमा यस वर्ष गन्तव्यमा फर्किनेहरूको चाप छैन भने बजार क्षेत्र समेत सुनसान बनेको छ। अघिल्लो वर्ष दशैं मनाएपछि भोलिपल्टैबाट आफ्नो गन्तव्यमा फर्किन थालेपछि गाउँ सुनसान, शहर बजारमा चहल पहल हुने गर्दथ्यो। गुल्मी जिल्लाबाट पनि दशैं सकिएपछि आफ्नो घर तथा आफन्त कहाँ आएकाहरूलाई फर्किन चटारो हुने गर्दथ्यो। दशैं सकिए लगतै विभिन्न स्थानका लागि फर्किनेहरूले जिल्ला सदरमुकाम तमघासबाट सवारी साधन छुट्ने स्थानहरूमा भिडभाड हुने गर्दथ्यो। दशैं मनाउन शहरबाट धेरै जसो आफ्नो घर तथा गाउँमा जानेले सुनसान बनेका जिल्ला सदरमुकाम तमघास बजारमा चहल पहल हुने गर्दथ्यो। तर यस वर्ष कोरोनाले जहाँको त्यही दशैं मनाउन सरकारले गरेको अपिल र कोरोना संक्रमणको जोखिमका कारणले पनि आवत जावत नगर्नाले सबै क्षेत्र सुनसान हुँदै आएको छ। बाहिरबाट आउने यताउता आउने मान्छे पनि खासै भएन। त्यसकारणले चहल पहल नगर्ने भन्नाले एकअर्कासित भेट्न पनि डर लागिरहेछ कोरोनाको कारणले। अनि अहिले चाहिँ यो कोरोनाको कारणले गर्दा अब अहिलेको दशैं चाहिँ सबैले अब आफ्नो आफ्नो घरमा
आफन्तहरूलाई जम्मा नगरिकन गाउँबाट फर्किने मानिसहरूले गर्दा ग्रामीण क्षेत्रबाट बजार क्षेत्रमा आउने सवारी साधनहरूमा पनि चाप हुने गर्दथ्यो। तर यस वर्ष भने त्यस्तो भिडभाड कहीँ कतै पाइँदैन। काम विशेषले शहर र रोजगारीका लागि विदेशीकाहरू पनि दशैंका लागि गाउँ फर्किएपछि चाडपर्वमा सुनसान बनेका ग्रामीण बस्तीहरूमा पनि चहल पहल हुने गर्दा चाडपर्वमा सकेसम्म परिवारका सबै सदस्यहरू एकै ठाउँमा जम्मा भएर मनाउनु पर्छ भन्ने मान्यताले पनि परिवारका सबै सदस्यहरू एकै ठाउँमा जम्मा भएर मनाउने प्रचलन पनि हो। कोरोनाले स्कुल पसल व्यवसायमा परेको असरका कारणले पनि यति बेला सबै क्षेत्र सुनसान छ। अघिल्लो वर्ष दशैं मान्न आफ्नो घरमा जनतना आएकाहरूलाई सवारी साधनमा सिट नपाउँदा समस्या हुने गरेको पाइन्थ्यो। तर यस वर्ष भने सवारी साधन नै भर्न गाह्रो हुने गरेको पाइएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। दशैं आजबाट सकिँदैछ। कोरोनाको प्रभावले यसपटकको दशैं अघिल्ला वर्ष जस्तो उल्लासमय भने पक्कै भएन। उच्च सावधानीका बीच यसपटकको दशैं मुगुमा कसरी मनाइयो त? हेरौं मुगाली नागरिकको प्रतिक्रिया आजको आवाजमा। जस्तो नभएर अहिले खासै त्यति भएन। घरभित्रै हाम्रो चाहिँ जुन अब पाठ पूजाहरू देवीको आराधना पूजाहरू गऱ्यौँ त्यति राम्रो भएन। पोहोर सालमा चाहिँ जुन विद्यार्थीहरू अहिले जुन काठमाडौँबाट आइरहन्थे त्यति चाहिँ अहिले आएन। यसपालिको दशैं कोरोनाको डरले अनि त्यति घुमफिर त गरेनौँ। अलिकति घर परिवार रमायो, भित्रै जुमरा खुमरा लाउने रमायो, बाहिर चाहिँ गइएन। सालहरूको भन्दा यो सालको दशैं कोरोनाको रोगले गर्दा त्यति रमाइलो भएन। हामीहरूले घरमै बसेर मनायौँ। अहिले लकडाउनले गर्दा जैसे यताउति पनि जान पाइएन, घरमै बसेर मनायौँ। कोरोनाको कारणले उस्तो राम्रो त्यस्तै भएन अनि ठिकै मनायौँ। योचोटि अलिक कोरोनाले गर्दाखेरि अब अलिक भएको बिचमा पनि मनाउनु पर्ने अवस्था रह्यो। मनाउनु त मनायो घर परिवारको बिचमा, तर पहिला जस्तो त्यस्तो उल्लासमय चाहिँ भएन। यसपालिको दशैं गत वर्ष जस्तो रमाइलो भएन। कोभिड-19ले गर्दा मान्छेहरूको धेरै आज भिडभाड धेरै भएन के अरे। मान्छेले आफ्नो घरमा सामाजिक दूरी कायम गरी यसपालिको दशैं सम्पन्न गरे। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एकअर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 3517 जना संक्रमित भएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,68,235 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 920 पुगेको छ।
हाल देशभर कुल संक्रमित मध्ये 38,357 जना सक्रिय संक्रमितहरू रहेका छन्। पछिल्लो 24 घण्टामा 4,096 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म निको हुनेको संख्या 1,28,958 पुगेको छ। हाल क्वारेन्टाइनमा 2,666 जना रहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 साल घाडीमा रहेका सुकुम्बासी बस्तीका बालबालिकाहरूको पढाइ प्रभावित भएको छ। प्रविधिको पहुँचमा नभएका उनीहरूले अनलाइन मार्फत सञ्चालन भएको पढाइमा सहभागी हुन सकेका छैनन् भने कोरोना प्रभावका कारण अभिभावकको रोजगारी समेत नभएपछि दैनिक खानपानमा समेत समस्या हुने उनीहरूले बताएका छन्। भाइरस कोभिड-19 को संक्रमणपछि खानपानकै समस्या सिर्जना भएपछि सालगाडीमा बस्दै आएका सुकुम्बासी बस्तीका बालबालिकाहरूको पढाइ नराम्ररी प्रभावित बनेको छ। मोबाइल कम्प्युटर जस्तो सूचना प्रविधिको पहुँच नभएका कारण बालबालिकाहरूले अनलाइन कक्षा समेत पढ्न पाएका छैनन्। दिनभरि घरको काम गर्न र खेलेर बालबालिकाहरूले समय व्यतीत गर्ने गरेका छन्। दैनिक ज्याला मजदुरी गरेर घर खर्च चलाउने सुकुम्बासी बस्तीमा ज्याला मजदुरी नै पाइन छाडेपछि खानपानकै समस्या सिर्जना भएको हो। केही हप्ताका लागि माइती नेपालले खानाको प्रबन्ध गरेपछि बालबालिका र महिलाहरूले पेटभरि खान पाएका थिए। आफूहरूसँग प्रविधि नभएका कारण पढ्न नपाएको बालबालिकाहरूको गुनासो रहेको छ। पढाइ त परको कुरा, खानपानकै समस्या रहेको उहाँहरूको भनाइ रहेको छ। पढ्न पाए छैन, खान मलाई मिलेको छैन, घर यहाँ दुःख हुँदैछ। अरू यहाँ खाना घुम्न पाइँदैन, साथीहरूसित मिल्न पाइँदैन, भेट्न पाइँदैन। त्यही साथमा भएर पास गएँ, अब 8मा पढ्न पाइरहेको छैन। अब अरू पढ्न मिल्छ कि मिल्दैन, अरू सब इन्टरनेटबाट पढ्छ। हाम्रो घरमा इन्टरनेट पनि छैन। इन्टरनेटको सुविधा नभएका कारण आफूहरूले अनलाइन कक्षा समेत लिन नसकेको बालबालिकाहरूको भनाइ रहेको छ। कतिपय दिनमा त भोकै बस्नुपर्ने अवस्थाको सिर्जना हुने उहाँहरूको भनाइ रहेको छ। सबै गाउँहरूमा हैन, गाउँ समाजमा धेरै मान्छेहरूले, धेरै विद्यार्थीहरूले अनलाइन क्लासहरू पनि लिन पाएका छन् हैन। तर हाम्रो यो गाउँ समाजमा अनलाइन क्लासहरू चलिरहेका छैनन्। सालघरमा रहने बच्चा अब सरहरूले पनि हेर्दैनन्, के गर्दैनन्। अनि अनलाइनमा पढाइ भयो, हामीसँग न केही छ, मोबाइल छ, न केही छ। त्यसैले हामी भन्न लागेको मैले राम्ररीसँग पनि ट्युसन पनि स्कुल पनि जान सकेको छैन। यसको लागि त्यही भएर हामीहरूले खानाको लागि पनि हाम्रो बुवाको पनि काम मिल्दै छैन। माइती नेपाल कञ्चनपुरकी संयोजक महेश्वरी भट्टले सुकुम्बासीका बालबालिकाहरूको दयनीय अवस्थालाई मध्यनजर गर्दै केही दिनका लागि भए पनि बालबालिका र महिलाहरूलाई पोसिलो खाना खुवाएको बताउनु भएको छ। एक छाक खाना पनि झौडो भएको अवस्थामा हामीले कमसेकम पनि एक छाक भए पनि पोसिलो खाना खाइदियो भने उहाँहरूको लागि केही मात्रामा भए पनि राहत हुन्छ कि भन्ने उद्देश्यले हामीले दैनिक ज्याला मजदुरी गरेर खाने परिवारको महिला तथा बालबालिकाहरूलाई दैनिक पौष्टिक खाना खुवाइरहेका छौँ। पढाइबाट वञ्चित भएका बालबालिकाहरूको पढाइ सुचारू गरिदिन बालबालिकाका अभिभावकहरूले सरकारसँग माग गरेका छन्। बालबालिकाको शिक्षासँगै सुकुम्बासी बस्तीमा खानपानको व्यवस्थापन र रोजगारीको प्रबन्ध गरिदिन समेत सुकुम्बासी बस्तीका बासिन्दाहरूले सरकारसँग माग गरेका छन्। रामसिंह ठौना, एनटिभी कोलपुर, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। अहिले चिसो मौसम सुरु भइरहेको छ। मौसम परिवर्तन सुरु भएसँगै कैलालीमा मौसमी बिरामीको संख्या बढ्न थालेको छ। सेती प्रादेशिक अस्पतालका अनुसार रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, ज्वरो आउने र केहीमा झाडापखाला समेतको समस्या देखिन थालेको हो। मौसमको अन्त्यसँगै चिसो मौसमको सुरुवात भइरहेको छ। यो बेला कैलालीमा मौसमी बिरामीहरूको संख्या बढ़िरहेको छ। सेती प्रादेशिक अस्पताल इमर्जेन्सी शाखाका डाक्टर कृष्ण बोहराले अहिले रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, लगातार खोकी लाग्ने, ज्वरो आउने र केही झाडा पखाला लगायतका लक्षण भएका बिरामीहरू अस्पतालमा बढेको बताउनु भएको छ। मौसम परिवर्तन भइरहेको अवस्था हुनाले रुगाखोकी र कुनै चाहिँ ज्वरोको बिरामी पनि आएको छ। तर पनि यो रुगाखोकी र ज्वरोको सिम्टम चाहिँ अहिलेको यो भयावह रूपमा चलेको कोभिडसँग मिल्ने हुनाले, कोरोनासँग मिल्ने हुनाले मान्छेहरू चाहिँ घरमै सेल्फ अवेरनेस बसेर घरमै पनि आफ्नै घरेलु उपचार गरिरहेको चाहिँ अवस्था पनि छ। तर मौसमी रुगाखोकी ज्वरो भन्ने यो सिजन छ, त्यसका लागि नर्मल्ली त मान्छे जुन पहिला हामी गर्थ्यौँ, अब तातो खानेकुराहरू खाने, धुलो धुवाबाट बस्ने, मास्कको प्रयोग गर्ने,
यस्तो जो सामान्य घनाइसी उपाय र उपचार अपनाउँछ त्यही नै गर्ने नै हो। मौसमी बिरामी सबैभन्दा बढी जाडो सुरु हुँदा र सकिने बेलामा देखिने गरेका छन्। डाक्टर बोहराका अनुसार बालबालिका, वृद्ध, दम रोगी, श्वास प्रश्वासका रोगी र विभिन्न अङ्ग प्रत्यारोपण गरेका व्यक्तिलाई यो बेला बढी समस्या देखिने गरेको छ। त्यसैले उहाँहरूले खानपानमा विशेष ध्यान दिनुपर्ने र चिसोबाट जोगिनुपर्ने सुझाव उहाँले दिनु भएको छ। जब यो रुगाखोकी निमोनिया सामान्यतया त जसलाई पनि हुने अवस्था नै हो। हामीले अघि नै भने कोभिडसँग यसको चाहिँ सिम्टम मिल्ने हुनाले यसमा चाहिँ अलिकति आफूलाई अप्ठ्यारो महसुस भयो, श्वास चढ्न गाह्रो भयो र एक खालको चाहिँ असजिलो महसुस भयो। सामान्यभन्दा कडा खालको रुगाखोकी भयो भने जसरी पनि अस्पताल आउने र नजिकको स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। मुख्यतया वृद्धहरूमा चाहिँ दम, खोकी, निमोनिया र उच्च रक्तचाप देखिन्छ भने बच्चाहरूमा चाहिँ सामान्य रुगाखोकी ज्वरो देखिन्छ। त्यसैले अहिले हामी कहाँ चाहिँ प्राय बच्चाहरूभन्दा पनि वृद्ध अमेरिका बिरामीहरूको संख्या चाहिँ बढी छ। मौसमी रोग हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले सार्वजनिक स्थानमा जाँदा मास्कको प्रयोग गर्ने, घर बाहिरबाट आउँदा साबुन पानीले हात धुने, बाहिर हावामा ननिस्कने, झोलिलो तातो खानेकुरा खाने लगायतका काम गर्न चिकित्सकले सुझाव दिएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बेमौसमी तरकारी उत्पादनका लागि उपयुक्त हुने भए पनि सल्यान बर्लाका किसान प्लास्टिक घर टनेलभित्र तरकारी खेती गर्न थालेका छन्। रोगकिराबाट तरकारी जोगाउन सकिने भएपछि किसान टनेलमा तरकारी खेती गर्न आकर्षित भएका हुन्। शारदा नगरपालिका 6 बर्ला क्षेत्रमा अहिले जताततै प्लास्टिकका टनेल देखिन्छ। पहिले तरकारीका लागि सिजन कुर्नुपर्ने स्थानीय अहिले बेमौसमी तरकारी फलाएर राम्रो आम्दानी गर्न थालेका छन्। टनेलभित्र सुरक्षित तथा बेमौसमी तरकारी उत्पादन गर्न सकिने भएपछि किसानले प्लास्टिक टनेलमा गुलबेडा, सिमी, भान्टा, साग, बन्दा, काउली, खुर्सानी लगायतका तरकारी खेती गर्दै आएका छन्। प्लास्टिकको घरभित्र वर्षा, चिसो हावा र तापक्रम नियन्त्रण हुने हुँदा प्रतिकूल मौसममा पनि तरकारी खेती गर्न सकिन्छ। टनेलभित्र झार कम आउने, विषादीको प्रयोगलाई एकीकृत गर्न सकिने र रोग किराको जोखिम कम हुने गरेको छ। रोग किराबाट तरकारी सुरक्षित भएपछि तरकारी खेतीबाट मनग्गे आम्दानी। टमाटर लाउँछौँ, काउली, बन्दा अनि सिमी यिनी टनेलभित्र लगाएको किराबाट बच्नको लागि टनेलभित्र लगाउने फाइदा हुने रहेछ। वार्षिक त्यो 4-5 लाख जति गराएर हुन्छ। बर्ला क्षेत्रका किसानलाई प्लास्टिक टनेलमा खेती गर्न बर्ला कृषि सहकारीले सहयोग समेत गरेको छ। सहकारीमा आबद्ध 30 जना किसानले व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्। टनेलभित्र खेती गर्दा पानीको पहुँच पुग्ने, रोग किराको कमी हुने भएकाले अहिले किसानले सहकारी मार्फत टनेल खेतीका लागि योजना र कार्यक्रम उपयुक्त जग्गा जमिन भएको र पानीको स्रोत पनि भएको र यहाँ उब्जाउ पनि राम्रो भएको र त्यस्तै यहाँ टर्नेल खेती पहिले चाहिँ त्यति सुक्खा हुन्थ्यो भने अहिले टर्नेल खेती भइरहेको छ। टर्नेलबाट चाहिँ के हुन्छ भने टर्नेलभित्र भयो भने कुनै रोग किराको चाहिँ त्यस्तो अवसर हुँदैन र रासायनिक मल पनि त्यति प्रयोग गर्नु पर्दैन। यो बाहिर धेरै रासायनिक मल प्रयोग गर्नुपर्छ भने त्यो टर्नेलभित्र थोरै प्रयोग गर्दाखेरि पनि एकदम सफल हुने।
त्यसैले किसानहरू टर्नेल खेतीमा अति आकर्षण भएका रहेछन्। हामी सहकारीको तर्फबाट यी किसानहरूलाई कुनै प्रपोजल हालेर अथवा कुनै राखेर त्यसमा चाहिँ आधा सहकारीले बेहोर्ने र आधा सरकारबाट चाहिँ बेहोर्ने भयो भनेपछि किसानहरूलाई धेरै उपलब्ध भइरहेको छ। त्यसकारण धेरैको माग पनि त्यही भइरहेको छ। सहकारीमा हामीलाई टर्नेल व्यवस्था गरिदिनुहोस् भने किसानहरूले भनिराखेका छन्। 12 महिना तरकारी उत्पादन गर्न हावापानी तथा वातावरणीय तापक्रम, हावा र पानीको नियन्त्रण गरी अनुकूल बनाउन सकिने प्लास्टिक घरभित्र गरिने तरकारी खेतीलाई प्रवर्धन गरी लाभ लिन सकिने भएकाले यसतर्फ आवश्यक कार्यक्रम ल्याउन सरकारवालाले ध्यान दिने कि? प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान। बैतडीमा पहिलो पटक महाकाली नदीबाट पानी तानेर तीरखडेनी गाउँको सिरमा लिफ्ट सिंचाई योजनाको पानी पुगेको छ। वर्षादेखि बाँझो रहेको खेतमा पानी पुगेपछि यहाँका स्थानीयमा पनि छुट्टै उत्साह थपिएको छ। यो बैतडीको दशरथचन्द नगरपालिका 10 तीरखडेनी गाउँको खेत हो। सिँचाइ अभावमा वर्षौं पहिलेदेखि बाँझो परेको यो खेत अहिले बिस्तारै खनिँदै गएको छ। बाँझो जमिन सिंचित गर्न बिजुलीबाट 10 हर्ज पावरको मोटर चलाएर तीरखडेनी गाउँमा पानी पुगेपछि यहाँका स्थानीयमा उत्साह मात्रै थपिएको छैन, खेत बाँझो भएर तराई झरेका व्यक्तिहरू समेत पुर्ख्यौली घर फर्किने आशा पलाएको छ। पश्चिमतर्फ उदाएको जस्तो, सूर्य उदाएको जस्तो लाग्यो मलाई। भनेपछि तिरमा रोपाइँ लाग्छ अरे, असम्भव हुने कुरा चाहिँ अहिले रोपाइँ लाग्न थाल्यो। तीरखडेनीको बाँझो जमिनमा 4 इन्च मोटो पोलिथिन पाइप मार्फत कलकल पानी बग्न थालेपछि स्थानीयले पश्चिमबाट सूर्य उदाएको भन्दै खुसियाली मनाएका छन्। दशरथचन्द नगरपालिका र स्थानीय सामाजिक संस्था रुडेस बैतडीको साझेदारीमा 15,85,000 रुपैयाँको लागतमा महाकालीबाट पानी तानेर सिँचाइ योजना बनेको हो। भौगोलिक हिसाबले नेपालको पुच्छर बैतडीको पनि पुच्छर तीरखडेनीमा महाकालीबाट पानी तानेर गाउँमा पानी बगेको देख्दा आफूलाई गौरव लागेको सुनाउँछन् बैतडीको दशरथचन्द नगरपालिकाका उपप्रमुख मीना चन्द। बाँझो थियो, जुन एउटा खर थियो, जुन घाँसको लागि मात्रै सदुपयोग भइरहेको थियो, आज वास्तवमा भन्नुपर्दाखेरि यो हेर्ने बेला पनि मलाई पनि खुसी लागेको छ। महाकाली नदीबाट पहिलो पटक पानी तानेर सिँचाइ योजना निर्माण गर्न दशरथचन्द नगरपालिका र रुडेस बैतडीको टोसा कार्यक्रम अन्तर्गत साझेदारी गरिएको रुडेस बैतडीका कार्यकारी निर्देशक गोविन्दराज जोशीले बताउनुभयो। महाकाली नदी तटीय क्षेत्रमा समुदायको चाहिँ खास गरेर जीवन स्तरलाई चाहिँ उकास्नको लागि महाकाली नदीको पानी चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने किसिमको हाम्रो धेरै ठुलो छलफल भयो। 75 मिटर सिधा उचाइ र 1300 मिटर लम्बाइ रहेको सिँचाइ योजनाले तीरखडेनी गाउँको 1800 रोपनी खेतमा सिँचाइ पुगेको छ। पानीकै अभावमा बाँझो रहेको खेत सिंचित भएपछि किसानलाई व्यावसायिक कृषि पेसामा लाग्न समेत थप हौसला मिलेको छ। नरी बडु, नेपाल टेलिभिजन, दशरथचन्द नगरपालिका 10 तीरखडेनी खेत, बैतडी। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया नेताहरूले उच्च स्तरको प्रविधिका क्षेत्रमा आत्मनिर्भर हुने गरी नयाँ पञ्चवर्षीय योजना अघि सारेका छन्। पछिल्लो समय अमेरिकी कम्प्युटर चिप्सहरू र अन्य उच्च प्रविधिका अवयवहरूको पहुँचमा अमेरिकाले बाधा उत्पन्न गरेपछि चीनले नयाँ महत्वाकांक्षी योजना सार्वजनिक गरेको हो। सत्तारूढ कम्युनिस्ट पार्टीका नेताहरूले नयाँ पञ्चवर्षीय योजनाको मस्यौदा बिहिबार बेजिङमा सार्वजनिक गरेका हुन्। राष्ट्रपति सी जिनपिङको नेतृत्वको चीनले ट्रम्प प्रशासनले अमेरिकी प्रविधि बिक्रीमा लगाएको प्रतिबन्धबाट सृजित क्षतिलाई सीमित गर्ने प्रयास गरिरहेको छ। चिनिया कम्पनीहरूले टेलिकम, बायोटेक र अन्य क्षेत्रमा प्रतिस्पर्धा गर्न थालेपछि अमेरिकाले नयाँ रणनीति अपनाउन थालेको चिनिया नेताहरूको बुझाइ छ। योजनाको पूर्ण विवरण अर्को वर्षको मार्चमा सार्वजनिक गरिनेछ। अब आर्थिक समाचार।
डडेलधुराका ओखर व्यवसायीहरूले वर्षेनी व्यवसायबाट लाखौं रुपैयाँ आमदानी गर्ने गरेका छन्। पहाडी जिल्ला बैतडी, दार्चुला र डडेलधुराका विभिन्न स्थानबाट उत्पादित ओखर जिल्ला सदरमुकामको बसपाक र स्याउले बजारमा ल्याई प्रति किलो 700 देखि 800 रुपैयाँसम्म बेच्ने गरेको व्यवसायीहरूको भनाइरहेको छ। 5 क्विन्टल विभिन्न जिल्लाबाट खरिद गरी बिक्री गर्दा 1 लाख भन्दा बढी गुणा मुनाफा हुने गरेको व्यवसायी टेक बहादुर तमौलीले बताउनुभयो। सिजनमा व्यापारीले अन्य जिल्लाबाट समेत ओखर खरिद गरी बेच्ने गरेको बताउँछन्। कोरोना प्रभावले यस वर्ष भने सोचे जस्तो व्यापार हुन नसकेको व्यवसायीहरूको भनाइरहेको छ। सुनको मूल्यमा उतार चढाव कायमै रहेको छ। साताको अन्तिम दिन आज सुनको मूल्यमा सामान्य गिरावट आएको छ भने चाँदीको मूल्य भने स्थिर रहेको छ। शुक्रबार छापावाल सुन प्रति तोला 200 रुपैयाँले घटेर 94,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 200 रुपैयाँले घटेर 94,000 रुपैयाँमा कारोबार भइरहेको। त्यस्तै चाँदी भने हिजोकै मूल्यमा प्रति तोला 1,180 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका 4 खेलाडी कोरोना भाइरसबाट संक्रमित भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबारदेखि प्रशिक्षणमा बोलाइएका 34 खेलाडी मध्ये 4 जना कोरोनाबाट संक्रमित भएको जनाएको छ। कोरोना देखिएका 4 खेलाडी सेल्फ आइसोलेसनमा बसेका छन्। नेपालले बंगलादेशसँग मैत्रीपूर्ण खेलका लागि बिहिबारदेखि प्रशिक्षण सुरु गरेको छ। नेपालले बंगलादेशसँग ढाका स्थित बंगबन्धु रंगशालामा पहिलो मैत्रीपूर्ण खेल यही कार्तिक 28 गते तथा दोस्रो मैत्रीपूर्ण खेल आगामी मंसिर 2 गते खेल्ने तय भएको एन्फाले जनाएको छ। प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषदले एन्फालाई अनुमति दिएको हो। नेपालले बाल गोपाल महर्जनको नेतृत्वमा तयारी सुरु गरेको छ। मुख्य प्रशिक्षक योहान कालिन स्विडेनमा रहेकाले एन्फाले महर्जनलाई टिम हेर्न जिम्मेवारी दिएको हो। टोलीको सहायक प्रशिक्षकमा किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षकमा विकास मल्ल रहेका छन्। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। अब मौसम। हाल देशका उच्च पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आज मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज कोजाग्रत पूर्णिमा, दशैंको टीका प्रसाद लगाउने कार्य आज सकिँदै यस वर्षको पूर्णिमा व्रत भने भोलि। नेपालमा आज 3,517 जना कोरोना संक्रमित थपिए, थप 16 जनाको मृत्यु। आज मात्रै 4,000 बढी संक्रमण मुक्त। मौसम परिवर्तन सुरु भएसँगै कैलालीमा बिरामीको संख्या बढ्दै, स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। प्रविधिका क्षेत्रमा आत्मनिर्भर हुने गरी चीनद्वारा नयाँ पञ्चवर्षीय योजना सार्वजनिक, अमेरिकी प्रतिबन्धबाट सिर्जित क्षतिलाई सीमित गर्ने प्रयास। र बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्ने 4 नेपाली खेलाडीलाई कोरोना संक्रमण पुष्टि। पहिलो खेल कार्तिक 28 गते हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै
हुँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।